नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। सुरुमा हेडलाइन्स। कोशी नामाकरणको विरोधमा भएको आन्दोलनका क्रममा ज्यान गुमाएका पदम लिम्बुलाई शहीद घोषणा गर्ने सरकारको निर्णय, परिवारले क्षतिपूर्ति पाउने। रवि लामिछानेको राहदानी सम्बन्धी मुद्दा नचलाउने निर्णयको स्वामित्व लिने महान्यायाधिवक्ता पोखरेलको प्रश्नोक्ति, राजनैतिक सौदाबाजीको विषय नबनाउन आग्रह। प्रस्तावित दूरसञ्चार ऐनका कारण 50औं अर्ब रुपैयाँ नोक्सान हुने कांग्रेस नेता डाक्टर कोइरालाको आरोप, ऐन संसदबाटै पारित गर्ने सूचना प्रविधि मन्त्री शर्माको जवाफ। आर्थिक समस्या समाधान गर्न राज्यका सबै संयन्त्र लाग्न अर्थमन्त्री डाक्टर महतको आग्रह, लक्ष्य अनुरूप राजस्व सङ्कलन नभएको स्वीकार। र फ्रेन्च क्लबलाई हराउँदै मनाङ शहीद स्मारक डिभिजन लिग फुटबलको शीर्ष स्थानमा, जाउलाखेल र खुमलटार बीचको खेल बराबरीमा। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले कोशी नामाकरणको विरोधमा आन्दोलनका क्रममा निधन भएका पदम बहादुर लिम्बुलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। उहाँले मृतक लिम्बुका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषदले गरेको बताउनुभयो। आजको बैठकमा अब खास गरेर एउटा महत्त्वपूर्ण निर्णय छ। त्यो निर्णय भनेको अस्ति कोशी नामाकरणको सन्दर्भमा कोशी प्रदेशमा जुन आन्दोलनको क्रममा हाम्रो पदम बहादुर लिम्बुको जसरी अब आन्दोलनका क्रममा निधन हुन पुग्यो, त्यो निधन भइसकेपछि आन्दोलनकारीहरूसँगको छलफलबाट एउटा छानबिन समिति बनेको थियो। छानबिन समिति बनिसके पछाडि यसको काम प्रक्रिया अगाडि बढ्ने क्रममा आन्दोलनको क्रममा निधन भएका पदम बहादुर लिम्बुलाई शहीद घोषणा गर्ने र क्षतिपूर्ति उपलब्ध गराउने भन्ने क्याबिनेट डिसिजन गरेको छ। प्रवक्ता शर्माले नामाकरण सम्बन्धी भइरहेको आन्दोलन र विरोधलाई प्रदेशसँग वार्ता गरी अघि बढ्न केन्द्र सरकारले सहजीकरण गर्ने निर्णय भएको समेत बताउनुभयो। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी सम्बन्धी मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई राजनीतिक सौदाबाजीको विषय नबनाउन आग्रह गर्नुभएको छ। शुक्रबार महान्यायाधिवक्ता बनेको 100 दिनको काम कारबाहीबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा उहाँले राहदानी प्रकरण महान्यायाधिवक्ताको कार्यकालले प्रमाणहरूको मूल्याङ्कन गरी प्रक्रियागत रूपमा नै टुङ्ग्याएको दावी गर्नुभयो। उहाँले राहदानीको विषयमा अदालतले प्रक्रियागत त्रुटि छ भनेर कतै नलेखेको उल्लेख गर्दै प्रक्रियागत रूपमा नै अनुसन्धान सकिएकाले मुद्दा नचलाउने निर्णय लिएको बताउनुभयो। उहाँले राहदानी सम्बन्धी मुद्दा नचलाउने निर्णय कसैको दबावमा नभई विवेकपूर्ण रूपमा गरिएको स्पष्ट पार्नुभयो। उहाँले अदालतको फैसलाले नै कतै पनि प्रक्रियागत त्रुटि रहेको उल्लेख नगरेकाले यसलाई कुनै राजनीतिक सौदाबाजीको विषयसँग जोड्नु अन्याय हुने बताउनुभयो। उहाँले राहदानीको मुद्दा नचलाउने निर्णयको स्वामित्व महान्यायाधिवक्ता कार्यालयले लिने भन्दै राजनीतिक विषयसँग जोड्न आवश्यक नरहेको जिकिर गर्नुभयो। यो राहदानी प्रकरणको सम्बन्धमा हामीले प्रमाणहरूको मूल्याङ्कन गरेर प्रक्रियागत रूपमा आएको कुरालाई हामीले टुङ्गाएको। त्यस हुनाले कहिलेकाहीँ हाम्रोमा तथ्यको रूपमा पनि समस्या हुन्छ। मैले अस्ति एउटा न्युज पनि पढेको थिएँ, म यसमा धेरै डिटेल त जान चाहन्न। के पढेको थिएँ भने 3 दिनभित्रै महान्यायाधिवक्ता कार्यालयले सबै टुङ्गायो भनेर। म अमेरिकामा हुँदै पुलिसले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझायो भन्ने न्युज मैले अमेरिकामा हेरेँ। म आइसके पछाडि कान्तिपुरमा एउटा लेख पनि थियो हाम्रो एकजना वरिष्ठ अधिवक्ताकै, 3 दिनभित्र टुङ्गियो भनेर लेखेको रहेछ। अनि मैले पछाडि आएर यसो अब त्यो हामी त हिसाब गर्दैनौँ। हाम्रो त के हुन्छ भने रेगुलर प्रोसेसबाट आइसके पछाडि मेरो टेबलमा आएपछि लामो राख्ने मेरो चलन छैन। म आज आयो भने लगभग भोलिसम्म म टुङ्गाइहाल्छु। महान्यायाधिवक्ता पोखरेलले बलात्कारका घटनामा पीडितहरूले बयान फेर्ने कुरालाई मध्यनजर गरी महान्यायाधिवक्ताको कार्यालयले साक्षीको सुरक्षाका लागि आवश्यक काम गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले फौजदारी न्याय प्रणालीमा साक्षीको सुरक्षा र पीडितको सुरक्षा बिना न्याय सम्पादन हुन कठिनाई हुने पनि बताउनुभयो।
पीडितहरूले बयान फेर्ने कुरा, यसमा हामीले साक्षीको सुरक्षाको कुरा हाम्रो प्राथमिकताका कार्यक्रम हुन्। यो हाम्रो चाहिँ रणनीतिक योजना पनि उल्लेख गरिएको छ। रेगुलर प्रोग्राम भएको हुनाले हामीले यसमा रिफ्लेक्ट नगरेको हो र पछिल्लो दिनमा हामीले यहाँ कुनै न कुनै हिसाबले रिफ्लेक्ट गरेका छौँ। यो पीडितको सुरक्षाको कुरा, साक्षीहरूको सुरक्षाको कुरा, हेलो साक्षीका कुराहरू यहाँ कुनै न कुनै रूपमा यहाँ रिफ्लेक्ट भएको छ। त्यस हुनाले यो कुरामा हामी सचेत छौँ र फौजदारी न्याय प्रणालीमा साक्षीको सुरक्षा र पीडितहरूको सुरक्षा बिना हामी सफल हुन सक्दैनौँ, त्यो कुरामा हामी क्लियर छौँ। त्यस हुनाले यहाँ रेगुलर प्रोग्राम भएको हुनाले हामीले स्पेसिफिक रूपमा यसलाई हाइलाइट नगरेको हो। महान्यायाधिवक्ता पोखरेलले अनुसन्धान र अभियोजनलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा महान्यायाधिवक्ताको कार्यालयको प्रमुख काम भएको समेत उल्लेख गर्नुभयो। राजनीतिक दल र उम्मेदवारले प्रतिष्ठाको विषय बनाएको वैशाख 10 को उपनिर्वाचनमा कसले बाजी मार्ला आम चासो छ। तनहुँ 1, चितवन 2 र बारा 2 मा हुन लागेको उपनिर्वाचनमा चुनावी नतिजा आफ्नो पक्षमा आउने दलहरूले आफ्नै दावी गरेका छन्। गठबन्धन सहित चुनावमा होमिएको नेपाली कांग्रेस र एक्लै चुनाव लड्न लागेको नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा क्लिनस्विप गर्ने दावी गरेका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आक्रामक प्रचार थालेका राजनैतिक दलहरूको चुनावमा क्लिन स्विप गर्ने आफ्नै दाबी छ। तनहुँ 1, चितवन 2 र बारा 2 मा हुन लागेको उपचुनावमा कांग्रेसले तनहुँ 1 र चितवन 2 मा मात्र उम्मेद्वार उठाएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी सहितको 5 दलीय गठबन्धनको समर्थनमा कांग्रेसले तनहुँ 1 मा गोविन्द भट्टराई र चितवन 2 मा जित नारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। दुवै उम्मेद्वार स्थानीय र लोकप्रिय भएका कारण आफूहरूले जित्ने कांग्रेस नेताहरूको विश्वास छ। स्वयं रवि लामिछानेजीको जो नकाब हो त्यो पनि पर्दाफास भएका कारणले जनताले अब चाहिँ फेरि उपनिर्वाचनमा किन जाने भन्ने बुझेका छन्। तसर्थ नेपाली कांग्रेसको पक्षमा माहौल सिर्जना भएको छ। दोस्रोतर्फ तनहुँको सन्दर्भमा त झन् यसको केही कुनै नेपाली कांग्रेसको स्वयं उम्मेदवार नै त्यहाँको स्थानीय मात्रै होइन कि आफ्नो आजीवन अहिलेका उहाँका चाहिँ 5-7 दशकहरू 5 दशक पुरै उहाँले जनताका पक्षमा, चितवनका पक्षमा, नेपालको प्रजातान्त्रिक प्रणालीका पक्षमा, नेपालको सुशासनका पक्षमा, विकासका पक्षमा उहाँले आफूलाई समाहित गर्नुभएको छ। नेपाली कांग्रेसले बारा 2 मा भने जनता समाजवादी पार्टीका अध्यक्ष तथा उम्मेद्वार उपेन्द्र यादवलाई समर्थन गरेको छ। यता एक्लै चुनाव लड्न लागेको नेकपा एमाले उपचुनाव हुन लागेको 3वटै क्षेत्रमा उम्मेद्वारी दिएको छ। एमाले तनहुँ 1 मा सर्वेन्द्र खनाल, चितवन 2 मा रामप्रसाद नेउपाने र बारा 2 मा पुरुषोत्तम पौडेललाई उम्मेद्वार बनाएको छ। एमाले 3वटै क्षेत्रमा जित निकालेर उपचुनावमा क्लिन स्विप गर्ने दावी गरेको छ। हामी 3वटै उपनिर्वाचन जित्ने लक्ष्यका साथ हाम्रो सम्पूर्ण शक्ति परिचालन गरिरहेका छौँ। यो निर्वाचन के मानेमा महत्त्वपूर्ण छ यो उपनिर्वाचन भने यसले नेपाली राजनीतिको भावी दिशा कुन दिशातिर लक्षित छ राजनीति र नेपाली राजनीतिको झुकाव चाहिँ कता छ भन्ने बारेमा यसले एउटा सङ्केत गर्छ। त्यसबाट नेकपा एमालेको पक्षमा जनमत पनि राम्रो छ र हामी 3वटै निर्वाचन क्षेत्र जित्ने हिसाबले हामीले आफ्ना योजनाहरूलाई अगाडि बढाइरहेका छौँ। 3वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारी दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत उपचुनावमा क्लिन स्विप गर्ने दावी गरेको छ। संसदीय राजनीतिमा भर्खरै उदाएको रासोपाले तनहुँ 1 मा डाक्टर स्वर्णिम वाग्ले, चितवन 2 मा रवि लामिछाने र बारा 2 मा रमेश खरेललाई उम्मेद्वार बनाएको छ। रासोपाका 3 जना उम्मेद्वारले चुनावी प्रचारलाई आक्रामक बनाएका छन्। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनमा 3वटै निर्वाचन क्षेत्रमा गरी 69 जनाको उम्मेद्वारी परेको छ, जसमा 36 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
वैशाख 10 मा एकैसाथ चितवन 2, बारा 2 र तनहुँ 1 मा हुने उपचुनावले राजनीति माहौल तातेको छ। बारा 2 मा भने हेभीवेट भिडन्त हुने देखिएको छ। गठबन्धनका साझा उम्मेद्वार उपेन्द्र यादव, जनमतका शिवचन्द्र यादव, रासोपाका रमेश खरेल र एमालेका पुरुषोत्तम पौडेल बीच रोचक भिडन्त हुन लागेको हो। बारा क्षेत्र नम्बर 2 बाट चुनाव जितेका रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि उपचुनावमा रोचक प्रतिस्पर्धा हुने भएको छ। 5 दलीय गठबन्धनले जसपा अध्यक्ष उपेन्द्र यादवलाई उम्मेद्वार बनाएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि रासोपाले उनलाई उम्मेद्वार बनाएको छ। सीके राउत अध्यक्ष रहेको जनमत पार्टीले शिवचन्द्र कुशवाहालाई उम्मेद्वार बनाएको छ। नेकपा एमाले पुरुषोत्तम पौडेललाई उम्मेद्वार बनाएको छ। विशेष गरी यसअघि मङ्सिर 4 मा भएको आम चुनावमा पराजित भएका उम्मेद्वार उपेन्द्र यादव र रमेश खरेल बीच महाभिडन्त हुने देखिएको छ। यसअघि आम चुनावमा जसपा अध्यक्ष उपेन्द्र यादव सप्तरी 2 बाट जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका थिए। मधेस आन्दोलनको नेतृत्व गरेर उदाएका यादवलाई मधेसकै अर्का उदयमान नेता सीके राउतले 18,000 मतान्तर बढीले हराएका थिए। अध्यक्ष यादव गत मङ्सिर 4 मा नै बारा 2 बाट चुनाव लड्ने चर्चा थियो। तर नेकपा एमालेसँग गठबन्धन गरेको जसपाले अध्यक्ष यादवलाई सप्तरी क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनाएको थियो। बारा 2 मा यादव समुदायको बाहुल्यता भएकोले अध्यक्ष यादवले आफूलाई सुरक्षित ठानेर यो क्षेत्रमा प्रतिस्पर्धा गर्न लागेको बताइएको छ। सत्तारूढ गठबन्धनका 2 ठूला दल नेपाली काङ्ग्रेस र माओवादीको साथ पाएका यादव बलिया उम्मेद्वार रहेको जसपा नेताहरू बताउँछन्। मधेसको यस्तो उठाउने जुन प्रकारले जुन कोसिस गर्नुभयो त्यसको देन हो कि यहाँ मधेसी जनताले उहाँले बोलाएको छ र उपेन्द्र यादव अहिले 5 दलीय गठबन्धनका उम्मेद्वार हुन्। उहाँले चाहिँ नेपाली काङ्ग्रेसको समर्थन छ, उहाँले चाहिँ नेकपा माओवादीको समर्थन छ, उहाँले लोसपाको समर्थन छ, उहाँले यस समाजवादीको समर्थन छ र अरू दल पनि उहाँले समर्थन गर्नको लागि चाँडै आफ्नो घोषणाहरू गर्छन् भने बुझाइरहेको छ। अर्का बलिया उम्मेद्वार काठमाडौँ क्षेत्र नम्बर 1 बाट हार बेहोरेका नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले यादवसँग कडा प्रतिस्पर्धा हुने देखिएको छ। नेपाल सुशासन पार्टीका अध्यक्ष समेत रहेका खरेल शनिबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएर उम्मेदवारी दिएका हुन्। खरेल गत मङ्सिरको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 मा 5औं स्थानमा रहेका थिए। उम्मेदवारी दर्ताका दिनमा सभापति रवि लामिछाने साथमा लिएर उम्मेदवारी दर्ता गरेका खरेलले रासोपाप्रति देखाएको जनमतको विश्वासले चुनाव जित्नेमा विश्वस्त छन्। देशमा कानुनी राज्यको विकल्प छैन। देशमा सामाजिक न्याय हिमाल पहाड तराईका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सामाजिक न्याय हामीले दिन सकेनौँ भने यो हाम्रो नेपाल आमा नेपाल राष्ट्र जोगिने हुन् कि नहुन् भन्ने कुरामा एउटा क्वेसन मार्क आएको छ। नेकपा एमालेबाट उम्मेदवारी दिएका पुरुषोत्तम पौडेल र जनमतबाट शिवचन्द्र कुशवाहाले समेत खरेल र उपेन्द्रका लागि भारी पर्न सक्नेछन्। सीके राउत अध्यक्ष रहेको जनमत पार्टीका शिवचन्द्र कुशवाहाको बलियो उम्मेदवारीका रूपमा लिइएको छ। मधेसमा पछिल्लो समय सीके राउतको लोकप्रियता बढ्दै जानु र चुनावी अभियानमा समेत राउत पुग्नुले उम्मेदवारी बलियो मानिएको छ। केही दिन अघि मात्रै माओवादीबाट जनमत प्रवेश गरेका कुशवाहाले चुनावमा बाजी मार्ने दावी गरेका छन्। यहाँको जनताको भावना विपरीत फेरि उहाँले कति पदलुप्त सत्ता बिना बाँच्नै नहुने जो व्यवहारहरू हामी देखेका छौँ त्यसको चुनौती त्यसको सामना मात्र होइन त्यहाँबाट हराएर पठाउनको निम्ति। त्यस्तै नेकपा एमालेका पुरुषोत्तम पौडेल जनताका बीचमा राम्रो चिन्जान रहेकोले उनको सम्भावना समेत बलियो छ। यादव गठबन्धनको मत चुरेर बाजी मार्ने एमालेको दाउ रहेको छ। हाम्रो मुख्य एजेन्डा भनेको राजनीतिक स्थिरताको निम्ति नयाँ जनादेश लिने, यो उपचुनावलाई आगामी दिनको शुभ सङ्केतको रूपमा नेपालमा स्थायित्व विकास र राष्ट्रियताको संरक्षणको पक्षमा नेकपा एमालेलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने हाम्रो मुख्य एजेन्डा। यस्तोमा उपेन्द्र यादव सत्ता गठबन्धनको बलमा चुनाव जित्ने रणनीतिमा छन्। रासोपा भन्ने अन्य दलप्रतिको वितृष्णालाई आकर्षण गर्ने रणनीतिमा छ। शिवचन्द्र कुशवाहा मधेसमा जनमत पार्टीप्रति देखिएको आकर्षणलाई आफ्नो पक्षमा पार्ने रणनीतिमा छन्। एमाले सत्ता गठबन्धन विरुद्ध एक्लै चुनाव लडेर आफ्नो प्रभाव र लोकप्रियता नघटेको देखाउन चाहन्छ।
यसअघि मङ्सिर 4 मा भएको निर्वाचनमा 12-2बाट जसपाका रामसहाय प्रसाद यादवले तत्कालीन एमाले गठबन्धनको साथ पाएर 13,822 मत ल्याएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी तत्कालीन काङ्ग्रेस गठबन्धनका शिवचन्द्र प्रसाद कुशुवाले 13,468 मत पाएका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। वैशाख 10 मा हुने उपनिर्वाचनको चुनावी प्रचार जारी छ। प्रचार प्रसारमा उम्मेदवारहरूले अनेक शैली अपनाएका छन्। कतिपयले उम्मेदवारले भड्किलो प्रचार शैली अपनाएको देखिएको छ भने कतिपय उम्मेदवार भने मतदाता रिझाउन अनेक क्रियाकलाप गरिरहेका छन्। वैशाख 10 मा तनहुँ 1 चितवन 2 12-2 मा उपचुनाव हुँदैछ, जसका लागि उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्र पुगेर मतदातासँग मत माग्न व्यस्त छन्। कतिपय उम्मेदवारले मतदाताको घर दैलोमा पुगेर मतदातासँगै खाना खानेदेखि उनीहरूको काममा समेत सघाउन थालेका छन्। यसका अलावा देखिएका छन् चितवन 2 मा उम्मेद्वार रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रचार शैली समेत फरक देखिएको छ। मतदाताको घर घरमा नाचगानदेखि धार्मिक पहिरन धारण गरेर लामिछाने मत मागिरहेका छन्। बारा 2 मा भने नयाँ खालको चुनाव प्रसारको शैली भने देखिँदैन। उम्मेदवारले चुनाव प्रसारको पुरानै शैली अपनाएको देखिएको छ। तनहुँ 1 मा भने चुनाव जित्नका लागि उम्मेदवारले मतदातालाई भ्रमित समेत पार्न खोजेको देखिएको छ। तनहुँ 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार रहेका सोनी मुवाग्लेले काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई राष्ट्रिय सभामा लैजाने सहमति भइसकेको भन्दै मतदातालाई भ्रमित पारेका थिए। भाइले एकदम विवेक प्रयोग गर्नुहोस्, तर गोविन्दजीलाई अन्याय हुँदैन क्या, त्यो चाहिँ म आश्वस्त गर्छु। रामचन्द्र भाइले उता जाँदाखेरि मलाई राष्ट्रिय सभामा लाने भन्नुहुन्छ। मेरो 2 नम्बरबाट हो। भाइको नाम के? मेरो राजेश कार्की। निर्वाचनको बेला उम्मेदवारले आफ्नो घोषणा पत्र मार्फत जनताको सामु जानुपर्ने हो, तर निर्वाचनमा भावनात्मक र मनोवैज्ञानिक रूपमा उम्मेदवारले जनतालाई भ्रमित पारेर मत आफ्नो पोल्टामा पार्न खोजिएको देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा रूपेश केसीका साथमा सूर्य भट्टराईको रिपोर्ट। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले ड्राफ्ट गरिरहेको दूरसञ्चार ऐनका कारण नेपाललाई 50औं अर्ब रुपैयाँ नोक्सान हुने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल सार्वजनिक सेवा कर्मचारी संघको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले एनसीएल 25 वर्षपछि सरकारको स्वामित्वमा आउनुपर्ने भए पनि भित्रभित्रै विभिन्न चलखेल गरी सरकारको स्वामित्वमा नआउने काम भइरहेको बताउनुभयो। उहाँले देशको अर्थतन्त्र धाराशायी रहे पनि नेपाललाई श्रीलङ्का र पाकिस्तान बन्न नदिने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपालसँग अहिले 10 महिनासम्मका लागि पुग्ने सञ्चित रकम रहेको समेत बताउनुभयो। नेता कोइरालाले पछिल्लो समय राजस्व उठ्न नसक्दा कर्मचारीहरूलाई ऋण खोजेर तलब खुवाउने काम भइरहेको बताउनुभयो। संसदमा बोल्ने तपाईहरुका धेरै समस्याहरू छन्। ती समस्याहरूलाई तपाईहरुले हामीलाई भनिदिनु भयो भने अब त संसद छौं, हामी पनि छौं, मैले नै बोल्नुपर्छ भन्ने छैन, साथीहरूलाई बोल्न लगाइदिन्छु। तर तपाईहरुले यो इस्युमा तपाईहरुले बोल्दिनु पर्यो भनेर हामीलाई भन्नुभयो भने हामी पक्कै पनि तपाईका आवाज, श्रमिकहरूका आवाज उठाउँछौं भन्ने कुरा तपाईहरुको मानमा राख्न चाहन्छु। तर सावधान है, एउटा कुरा अवसरवादीहरूदेखि चाहिँ सावधान हुनुस्। म त सावधान भइसके, तपाईहरु पनि सावधान हुनुस्। मैले भन्ने यति। नेता कोइरालाले संविधानमा नै श्रम आयोग बनाउनका लागि आफू लडिरहेको प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले नेपाली कांग्रेसको विधानमा श्रमिकहरूलाई केन्द्रीय समितिमा ल्याउने र संसदमा श्रमिकहरूको पनि व्यवस्था गर्न सके आफ्नो एउटा सपना पूरा हुने र त्यसका लागि आफू लडिरहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले राष्ट्रहितलाई केन्द्रमा राखेर मात्रै ऐन कानूनहरू तर्जुमा गर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा सार्वजनिक महत्त्वको विषयमा
बोल्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री शर्माले आफ्नो मन्त्रालयले नयाँ दूरसञ्चार ऐन तर्जुमाका लागि क्याबिनेटबाट सैद्धान्तिक सहमति मात्रै लिएको पनि स्पष्ट पार्नुभयो। बाहिर चर्चामा आए जस्तो कसैसँग मिलेमतो गरेर सो विधेयक आउन लागेको भन्ने कुरा सत्य नभएको पनि उहाँले पटक पटक दोहोर्याउनु भयो। मन्त्री शर्माले सूचना र प्रविधिको क्षेत्रमा आएको तीव्र विकासलाई ध्यानमा राखेर सरकारले दूरसञ्चार ऐन 2053लाई खारेज गरी नयाँ विधेयक ल्याउनका लागि क्याबिनेटबाट स्वीकृति मात्रै लिएको र त्यसलाई संसदबाटै अन्तिम रूप दिने काम संघीय संसदले नै गर्ने स्पष्ट पार्नुभयो। मै भने विधेयक ड्राफ्ट गरिसके पछाडि हामी जुन क्षेत्रको सँग सम्बन्धित विज्ञहरू हुनुहुन्छ त्यो क्षेत्रका सँग छलफल पनि गर्नेछौँ र आवश्यक परे सम्बन्धित सरकारवाला छलफलबाट त्यो विधेयकलाई सकेसम्म राम्रो बनाउने कोसिस हाम्रो तर्फबाट गर्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मन्त्री शर्माले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूसँग मिलेमतो गरेर आफू र मन्त्रालयले कुनै पनि काम नगरेको पनि बताउनुभयो। मन्त्रालयले आफ्नो काम संविधान कानूनमा टेकेर मात्रै सम्पन्न गर्ने उहाँको भनाइ थियो। सैद्धान्तिक सहमति मात्रै क्याबिनेटबाट प्राप्त गरेका छौँ। त्यसकारणले गर्दाखेरिमा दूरसञ्चार विधेयक आवश्यक हो भन्ने कुरामा हामी सबैको सहमति छ। अरू पनि थुप्रै विधेयकहरू आवश्यक हुन् भन्ने कुरामा हामी सबैको चासो छ, सरोकार छ र त्यो चासो र सरोकारलाई सम्बोधन गर्ने गरी विधेयक बन्नेछ। मन्त्री शर्माले सरकारले हुलाक सम्बन्धी चलचित्र सम्बन्धी पुराना ऐनहरूलाई पनि समय सापेक्ष बनाउने गरी संशोधनको प्रक्रियालाई अगाडि बढाएको जानकारी दिनुभयो। कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 1 कोटा बाडामा रहेको सुनथराली विमानस्थल उद्घाटनको सङ्घारमा छ। निर्माण कार्य सुरु भएको करिब 38 वर्षपछि विमानस्थल निर्माणको काम सम्पन्न भएको हो। विमानस्थलको सम्पूर्ण तयारी पूरा भएसँगै त्यहाँका नागरिक नियमित हवाई उडानको प्रतीक्षामा छन्। यसअघि एक पटक परीक्षण उडान समेत भइसकेको विमानस्थल नियमित उडानको पर्खाइमा छ। विक्रम सम्वत 2042 सालदेखि निर्माण सुरु भएको कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 1 स्थित कोटबाडामा रहेको सुनथराले विमानस्थल उद्घाटनको सङ्घारमा छ। निर्माण कार्य सुरु भएको करिब 37 वर्षपछि गत पुसमा विमानस्थल निर्माणको काम सम्पन्न भएको हो। विमानस्थल सञ्चालनको सम्पूर्ण तयारी पूरा भएसँगै त्यहाँका नागरिक नियमित हवाई उडानको प्रतीक्षामा छन्। तर विमानस्थल भने पछिल्लो समय कार्यक्रम स्थलका रूपमा प्रयोग हुन थालेको छ। विमानस्थलमा केही समय अघि गाउँपालिकाले गाउँसभा सम्पन्न गरेको थियो। पालिकामा उपयुक्त स्थान नहुँदा कार्यक्रमका लागि विमानस्थल नै प्रयोग गरिएको हो। त्यस्तै शनिबार र आइतबार नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशले वार्षिक साधारण सभा समेत सोही विमानस्थलमा सम्पन्न गरेको छ। 4 दशकपछि निर्माण कार्य सम्पन्न हुँदा समेत हवाईजहाज उडान नभएको भन्दै सरकारले दबाब दिन नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशले साधारण सभा सम्पन्न गरेको हो। कार्यक्रममा कालीकोट जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सांसद महेन्द्र बहादुर शाही, प्रदेशसभा सदस्य, स्थानीय जनप्रतिनिधि तथा बुद्धिजीवी लगायतको उपस्थिति रहेको थियो। विमानस्थल निर्माणमा ढिलाइ हुनुमा सशस्त्र द्वन्द्व, भौगोलिक विकटता, पूर्वाधारको अभाव, दक्ष जनशक्तिको अभाव जस्ता विविध कारण रहेका छन्। 2058 साल फागुनमा तत्कालीन राज्य पक्षबाट स्थानीय सहित 36 जना मजदुरले विमानस्थलमै ज्यान गुमाएका थिए। 10 वर्ष सशस्त्र युद्धका बेला अछाम आक्रमणपछि आएको सेनाको टोलीले विमानस्थलमा काम गरिरहेका 36 जना मजदुरको हत्या गरेको थियो। विमानस्थल निर्माणका क्रममा धादिङको जोगीमारा स्थायी घर भई विमानस्थल निर्माणको सिलसिलामा कोटबाट आएका 30 जना कामदार र 6 जना स्थानीय कामदारलाई 2058 सालमा तत्कालीन राज्य पक्षको शाही सेनाद्वारा विमानस्थलमै गोली हानी हत्या गरिएको थियो। त्यसयता पूर्ण रूपमा बन्द रहेको विमानस्थलको निर्माण कार्य देशमा शान्ति स्थापनापछि पुनः सुरु भएको थियो। 2073 माघ 29 का दिन तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीको पहलमा परीक्षण उडान समेत भएको थियो। त्यसपछि स्थानीय माझ हवाईजहाज चढ्ने आशा पलाएको थियो।
तर त्यसको 7 वर्षपछि निर्माण कार्य सम्पन्न भइसक्दा पनि नियमित उडान नभएपछि स्थानीय निराश बनिरहेका छन्। जिल्लाको एकमात्र विमानस्थलका रूपमा रहेको सुन्तराली विमानस्थल सदरमुकाम भानमदेखि करिब 6 घण्टाको पैदल यात्रापछि पुग्न सकिन्छ। सडक यातायातको पहुँचमा पुगेको भए पनि कोटबाडा स्थानीय परीक्षण उडान सफल भएको 7 वर्षसम्म पनि नियमित हवाई उडान हुन नसक्दा स्थानीयमा निराशा छाएको छ। करिब 1.5 अर्ब रकम खर्च भएको विमानस्थलको लम्बाइ 690 मिटर र चौडाइ 40देखि 60 मिटरको छ। दुवैतिरबाट विमान अवतरण गर्न सकिने सुन्तराली विमानस्थलमा नियमित हवाई उडान भए नरहरिनाथ, राजकोट, सान्नी त्रिवेणी, पचलझरना, पलाता, खाँडाचक्र लगायतका स्थानीय तह र अछामको रामारोशनका बासिन्दा लाभान्वित हुनेछन्। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा रूपेश केसीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। राष्ट्र बचाउने अभियानका साथ देशका विभिन्न स्थानमा कार्यक्रम गर्दै हिँडेका दुर्गा प्रसाईले ठाउँ र परिवेश अनुसारका अभिव्यक्ति दिँदै आएका छन्। कुनै स्थानमा राजा र हिन्दू राष्ट्र ल्याउने आफ्नो अभियान रहेको बताउने उनले कुनै स्थानमा भने राजाको नाम नै नलिन समेत आग्रह गरेका छन्। बैंक तथा वित्तीय संस्थाले जनता मारमा परेको भन्दै खुकुरी लिएर हिँड्न जनता उस्काउने उनी पछिल्लो दिनमा भने केपी ओलीले आफूलाई राजा ल्याउनुपर्छ भन्दै सल्लाह दिएको बताउने गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नेतृत्व गरिरहेका व्यवसायी दुर्गा प्रसाईले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि संवैधानिक राजतन्त्र ल्याउने पक्षमा रहेको दावी गरेका छन्। झापामा आयोजित एक कार्यक्रममा बोल्दै प्रसाईले यति मात्रै भनेनन्, केपी शर्मा ओलीले आफू हिन्दू राष्ट्रको स्थापना र संघीय खारेजीको पक्षमा रहेको बताउने गरेको दावी गरे। ओलीको सल्लाहमै झापाको मेचीपोलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याएर कार्यक्रम गरेको प्रसाईको ठोकुवा छ। केपी ओलीज्यूकै सल्लाहमा मैले राजा ज्ञानेन्द्रलाई मेचीपुलमा लिएर गएको। आज मैले गमतमा आएर सत्य कुरा बोल्नुपर्छ र मेरै फोनबाट पारस सरकारसँग कुरा भएको केपी ओलीज्यूको, त्यो पनि मैले सत्य बोल्नै पर्छ। म पनि आउँछु त्यहाँ भनेर भन्नुभएको थियो र संवैधानिक राजतन्त्र ल्याउनुपर्छ नाति, हिन्दू राज्य कायम गराउनु पर्छ। हिन्दू चाहिँ भन्नु हुँदैन, अहिले बोलिहाल्नु हुँदैन, तर वैदिक सनातन धर्म भन्नुपर्छ। संघीयता त काम लाग्दैन, खारेज गर्नुपर्छ भन्नुहुन्थ्यो हजुरबाउले। उनले आफ्नै मोबाइलबाट ओली र युवराज पारस शाहको कुरा गरिएको पनि जिकिर गरे। केपी ओलीलाई सत्य बोल्न आग्रह समेत गरे। साथै उनले कार्यक्रममा आउन चाहे पनि हिम्मत बहादुर कार्की र थापा दाजुभाइले दुर्गा प्रसाईलाई कारबाही गर्नुपर्छ भनेर दबाब दिएपछि नआएको समेत भन्न भ्याए। हिम्मत कार्की, यिनीहरू कार्की दाजुभाइ छन्, यहाँ केही थापा परिवार छन्, यिनीहरूले दुर्गा प्रसाईलाई कारबाही गर्नुपर्छ भनेर दबाब दिएछन्। त्यो दबाब थाहा पाउने बित्तिकै मैले तिम्रो केन्द्रीय सदस्य तिमी नै राख है, मलाई चाहिएन, मलाई केपी ओलीको झोला बोकेर हिँड्नु छैन भनेर मैले त्यही दिन जब थाहा पाइसकेपछि मैले हजुरबुवा तपाईँको झोला म बोक्दिनँ, तर तपाईँलाई म एउटा कुरा भन्छु, महेश बस्नेतले तपाईँलाई छोडे भने महेश बस्नेत एक्लै हुन्छन्। शङ्कर पोखरेल, ईश्वर पोखरेलहरू नि काशी जान्छन् तपाईँ मरेपछि। दुर्गा प्रसाई आफ्नै प्लेटफर्म बनाउँछ, आफै अध्यक्ष बनेर देश चलाउने हैसियत राख्छ दुर्गा प्रसाईले। केपी ओलीको पैसाको टेक्नु पर्दैन भन्ने मान्छे म। यति मात्र होइन, प्रसाईले खुकुरी लिएर निस्किनु आवश्यक रहेको भन्दै जनतालाई उत्तेजित बनाउने काम समेत गरेका छन्। बैंक तथा वित्तीय संस्थालाई 1 रुपैयाँ पनि नतिर्न आग्रह गर्दै चेलीबेटीलाई बचाउन हातमा खुकुरी बोक्न आग्रह समेत गरेका हुन्। तपाईहरु दमकवासीहरु नआत्तिनुहोस्, अब तपाईहरु नि हातमा खुकुरी लिएर निस्किनु भएन भने नि यी चेलीबेटी सबै झुनेर मर्छन्। यिनीहरू यी चेलीबेटीहरूलाई बचाउनुहोस् र तपाईहरु किरात लिम्बुगानका साथीहरु पनि अनि राज्य खोज्नुहोस्। अब आज राज्य घोषणा पनि भयो, यहाँ हिक्मत कार्कीले घोषणा गर्नु पर्दैन, दुर्गा प्रसाईले गरे पुग्छ। साथै प्रसाईले ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा लगायतको मात्रै आलोचना गरेनन्। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई दलाल भन्न समेत भ्याए। उनले गभर्नर अधिकारीकै कारण देश टाँट पल्टिँदै गएको दावी गरे। प्रदेशको नाम किरात लिम्बुवान राज्यको बीच मिलाएर खस राज्य बनाउँदा हुने र त्यो आफूले घोषणा गरेपछि प्रदेश सरकारले घोषणा गर्नै नपर्ने भन्दै सरकारलाई चुनौती पनि दिएका थिए।
ग्लोबल टेलिभिजन एचडीका लागि सूर्य भट्टराईको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। बैंक तथा वित्तीय संस्थाहरूले कर्जातर्फको ब्याजदर झण्डै 2 गुणासम्म वृद्धि गरेका छन्। आफ्ना ऋणीसँग विगतमा भएको सम्झौता विपरीत ब्याजदर वृद्धि हुँदा यसको नियामक निकाय नेपाल राष्ट्र बैंक बेखबर जस्तै छ। ऋणीहरू भने ब्याजदरको वृद्धि सीमा निर्धारण गरिनुपर्ने माग गर्दै विभिन्न चरणको आन्दोलन समेत गर्दै आएका छन्। यसैबीचमा एक समूह संगठित रूपमा कर्जा नै नतिर्ने अडानमा छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने ऋणीलाई के भन्नुहुन्छ? अब ब्याज तिर्नलाई गाह्रो भयो अथवा यसो गर्न गाह्रो भयो भनेर लिएको पैसा तिर्दैन भन्न चाहिँ मुनासिब हुँदैन। त्यो जनताको पैसा हो, ब्याङ्कको पैसा होइन। ब्याङ्क त के माध्यम मात्रै हो, ब्याङ्क त ब्याङ्क माध्यम हो। ब्याङ्कले चाहिँ अब ब्याङ्कले चाहिँ लगानी एउटा होला कुनै अहिले चाहिँ नयाँ किसिम के छ भने यो चाहिँ नि ब्याजलाई पनि सँगमा गाब्ने अनि बढी ब्याज लिने के गर्ने सिस्टम त्यहाँ छ। त्यो चाहिँ सिस्टम अलिकति राम्रो छैन ब्याङ्कहरूको। तर ब्याङ्कबाट ऋण लिएपछि म तिर्दिनँ यसो गर्दिनँ भनेर तर त्यहाँ दुर्गा प्रसाद जस्ता चाहिँ उल्लुकोहरूले चाहिँ मान्छेहरूलाई बगलाएर यसलाई चाहिँ मान्छेहरूलाई चाहिँ बगलाएर ब्याङ्कप्रति चाहिँ अनादर गरेका छन्। जसले ऋण खान्छ, आफ्नो आवश्यक पर्दा निकालिन्छ, त्यो नतिर्ने भन्ने कुरा, त्यसले ठगो भन्ने कुरा त्यो हो जस्तो मलाई लाग्दैन। मलाई त दुःखमा लियो, हामीलाई हुँदाखेरि दिनुपर्छ, हामीलाई आवश्यक पर्दा लिनुपर्छ भने जस्तो नै लाग्दछ मलाई त। अब ऋण तिर्दिनु भन्न त मिल्दैन, लिएपछि तिर्नु त पर्यो। अब त्यो सबै जनताको पैसा कलेक्सन गरेर राखेको हुन्छ ब्याङ्क फाइनेन्समा होइन, त्यो पैसा चाहिँ उनीहरूले लिन्छ, व्यवसायीहरू भनौँ न, त्यो ऋणीले लिन्छ, अनि त्यो जनताको पैसा तिर्दिन भन्न चाहिँ पाउँदैन। होइन, यो ऋण लिइसकेको भनेको एउटा प्रयोजनको लागि लिएको हुन्छ होइन। अब त्यसमा चाहिँ तपाईँको के छ भने गभर्मेन्टले जुन हिसाबले तपाईँको ब्याङ्किङ फाइनेन्सियल एउटा वित्तीय संस्थाले दिएको जुन एग्रिमेन्ट अनुसार हामीले लोन लिन्छ, त्यसमा चाहिँ एउटा हिजो एउटा जुन टार्गेटमा चाहिँ तपाईँको इन्ट्रेस्ट राखिएको हुन्छ, त्यस पछाडि त्यसलाई चाहिँ एउटा समायोजन गर्ने हिसाबले उसको हैसियत भ्याउने हिसाबले होइन, त्यो हिसाबले राख्नुपर्छ वित्तीय संस्थाले पनि। त्यसलाई करेक्सन गरेर लानुपर्ने हुन्छ। एकचोटि 8%लाई 16%, 18% तिर्न सक्दैन, त्यसलाई समायोजन चाहिँ गरेर लिएर जानु राम्रो हुन्छ। ऋण लिएपछि ऋण नतिर्नु चाहिँ हुँदैन, ऋण तिर्नुपर्छ। तर उपयुक्त चाहिँ ब्याज लिनुपर्ने हो संस्थाहरूले। अब त्यो त्यतापट्टि चाहिँ सोच्नुपर्ने हो। तर ऋण लिएपछि अनि त्यो चाहिँ तिर्दिन भन्न त यो हुँदैन, त्यो नहुने कुरा हाम्रो यो राम्रो कुरो भन्दैनौँ। अब इकोनोमिक न्युज। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको राजस्व सङ्कलनको अवस्था राम्रो नभएको बताउनु भएको छ। शुक्रबार आर्थिक पत्रकार सङ्घ नाफेजको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले आयात प्रतिबन्ध, कोरोना महामारी, भूकम्प र अन्तर्राष्ट्रिय परिवेशको असरले मुलुकको राजस्व सङ्कलन लक्ष्य अनुसार सङ्कलन राम्रो नभएको बताउनु भएको हो। उहाँले प्रत्येक वर्ष सरकारले जीडीपी र अर्थतन्त्रका अन्य सूचक भन्दा राजस्वको लक्ष्य बढिराखे पनि लक्ष्य प्राप्त हुँदै आएकोमा चालु आर्थिक वर्षमा लक्ष्य पूरा नहुने अवस्थामा रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले आन्तरिक रूपमा लगानी, वातावरणको समस्या, बैंकको ब्याजदर उच्च भएका कारण अर्थतन्त्रमा समस्या देखिएको उल्लेख गर्नुभयो। उहाँले मौद्रिक नीतिमा उपकरणहरू प्रयोग गरी बैंक तथा वित्तीय क्षेत्रका समस्या समाधान गरी लगानीको वातावरण बनाउने पक्षमा राष्ट्र बैंकसँग निरन्तर छलफल भइरहेको बताउनुभयो। अब पहिला हामीले जहिले पनि राजस्वको लक्ष्य हरेक वर्ष हामी जीडीपीको लक्ष्यभन्दा अरू इन्डिकेटरको लक्ष्यभन्दा बढी नै हामी राख्दै आएको छौँ र करिब त्यसको नजिक लक्ष्य प्राप्त पनि गर्दै आएका छौँ। र यसपाला चाहिँ त्यो प्राप्त नहुँदाखेरि यी के भयो भने जस्तो भएको होइन भने यति ठुलो लक्ष्य हरेक वर्ष जुन बढी लक्ष्य राखेर त्यो करिब प्राप्त गर्ने अवस्था सधैँ त त्यो सहज हुँदैन। र यसपाला विशेष गरेर चाहिँ यो इम्पोर्ट रेस्ट्रिक्सन, योभन्दा अगाडि कोभिडको अवस्था, भूकम्प, अनेकौँ परिस्थिति र अहिले अन्तर्राष्ट्रिय परिवेश
ले पनि अवश्य पनि इम्प्याक्ट पारेको छ। अर्थमन्त्री डाक्टर महतले सरकारले साधारण खर्चमा अत्याधिक मितव्ययता अपनाउँदै पुँजीगत खर्च बढाउने पक्षमा रहेको समेत बताउनुभयो। अब इन्टरनेशनल न्यूज। प्यालेस्टाइनी हमास समूहले दक्षिणी लेबनानबाट उत्तरी इजरायलमा दर्जनौं मिसाइल प्रहार गरेको इजरायली सेनाले दावी गरेको छ। इजरायली सेनाका अनुसार प्रहार गरिएका 36वटा मिसाइलमध्ये धेरैजसो लक्ष्यमा पुग्नु अघि नै नष्ट भएका थिए। तीमध्ये केहीले इजरायली क्षेत्रलाई निशाना बनाएका थिए। इजरायली सेनाले प्यालेस्टाइनी हमास समूहले दक्षिण लेबनानबाट उत्तरी इजरायलमा दर्जनौं मिसाइल प्रहार गरेको दावी गरेको छ। इजरायली सेनाका अनुसार प्रहार गरिएका 36वटा मिसाइलमध्ये धेरैजसो लक्ष्यमा पुग्नु अघि नै नष्ट भएका थिए, तर तीमध्ये केहीले इजरायली क्षेत्रलाई निशाना बनाएका थिए। यी आक्रमणले केही भवनमा क्षति पुगेको छ। एकजनाको टाउकोमा चोट लागेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। यता हमासले भने क्षेप्यास्त्र कसले हान्यो भने बारे कुनै जानकारी नभएको बताएको छ। पछिल्लो 17 वर्षमा लेबनानबाट इजरायलमा एकैपटक भएको यो सबैभन्दा ठूलो आक्रमण हो। गाजामा विद्रोहीहरूले आक्रमण सुरु गरेपछि दर्जनौं थप रकेटहरू प्रहार गरेका छन्। यस हप्ताको सुरुमा जेरुसलेमको अल अक्सा मस्जिदमा इजरायली प्रहरीले 2 राति आक्रमण गरेपछि तनाव उच्च छ। आक्रमणहरूले मस्जिदभित्र प्यालेस्टाइनीहरूसँग हिंस्रक टकराव सुरु गर्यो, जुन इस्लामको तेस्रो पवित्र स्थल हो। हमासले लेबनानबाट रकेट प्रहार गरेको बताएको छैन। आक्रमणका क्रममा गाजाबाट दक्षिण इजरायलतर्फ कम्तीमा 44 रकेट प्रहार गरिएको इजरायली मिडियाले जनाएको छ। धेरैजसो इजरायलको आइरन डोम प्रतिरक्षा प्रणालीद्वारा रोकिएको थियो वा खुला क्षेत्रमा खसेको थियो। कुनै पनि हडताल वा रातभरको रकेट फायरबाट भएको क्षतिविवरण भने सार्वजनिक भएको छैन। उत्तरी इजरायलमा बिहिबार दिउँसो लेबनानबाट रकेटको आगो लागेर एक व्यक्ति घाइते भएका छन्। उत्तर पश्चिमी सीमामा सहर इस्लामीमा रकेटले सडकमा क्रेटरहरू छोडेको छ र सवारी साधन र बैंकमा क्षति पुगेको छ। फसुटा गाउँमा पनि कारमा क्षति पुगेको छ। इजरायली सेनाका प्रवक्ताले आक्रमणमा हमासको हात रहेको विश्वास गरेको र त्यसमा आतंकवादी समूह इस्लामिक जिहाद पनि संलग्न भएको हुन सक्ने बताएका छन्। सन् 2006मा इजरायलसँग 1 महिना लामो युद्ध लडेको लेबनानी लडाकु समूह हिजबुल्लाहलाई आक्रमणको बारे थाहा भएको र यसमा इरानको पनि संलग्नता रहेको आशंका गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यता लेबनानका प्रधानमन्त्री नजीब मिकातीले आफ्नो क्षेत्रमा कुनै पनि सैन्य कारबाहीको निन्दा गरे स्थिति अस्थिर बनाउने चेतावनी दिएका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लबले फ्रेन्च क्लबलाई हराएको छ। चासल मैदान ललितपुरमा शुक्रबार भएको खेलमा मनाङले फ्रेन्चलाई 2-0 गोलले हराएको हो। मनाङका लागि कोफी कौडीले 2 गोल गरेका हुन्। यो जितसँगै मनाङ 6 खेलमा 14 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अपराजित मनाङको यो चौथो जित हो। फ्रेन्च 6 खेलमा 4 अङ्कसहित 12औं स्थानमा छ। आजै एन्फा कम्प्लेक्स सादोबाटोमा भएको खेलमा जाउलाखेल युथ क्लब र एफसी खुमलटारले 2-2 गोलको बराबरी गरेका छन्। जाउलाखेलका लागि एनकोटो मोसावी फोडे फानाले गोल गरे। खुमलटारका लागि अभिषेक लिम्बू र मैसुके ओलु माउलोले गोल गरेका हुन्। यो बराबरीसँगै जाउलाखेल 7 खेलमा 14 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। खुमलटार 7 खेलमा 7 अङ्कसहित 9औं स्थानमा छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोशी नामाकरणको विरोधमा भएको आन्दोलनका क्रममा ज्यान गुमाएका पदम लिम्बूलाई शहीद घोषणा गर्ने सरकारको निर्णय, परिवारले क्षतिपूर्ति पाउने। रवि लामिछानेको राहदानी सम्बन्धी मुद्दा नचलाउने निर्णयको स्वामित्व लिने महान्यायाधिवक्ता पोखरेलको प्रश्नोक्ति, राजनीति सौदाबाजीको विषय नबनाउन आग्रह। प्रस्तावित दूरसञ्चार ऐनका कारण 50 अर्ब रुपियाँ नोक्सान हुने कांग्रेस नेता डाक्टर कोइरालाको आरोप, ऐन संसदबाटै पारित गर्ने सूचना प्रविधि मन्त्री शर्माको जवाफ। आर्थिक समस्या समाधान गर्न राज्यका सबै संयन्त्र लाग्न अर्थमन्त्री डाक्टर महतको आग्रह, लक्ष्य अनुरूप राजस्व सङ्कलन नभएको स्वीकार।
र फ्रेन्ड्स क्लबलाई हराउँदै मनाङ शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा जावलाखेल र खुमलटार बीचको खेल बराबरीमा। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।